नमस्कार, यो हो ग्यालेक्सी प्रदेश न्यूज। सुरुवातमा हेडलाइन्स। हिमाली र पहाडी जिल्लामा आज हर्षोल्लासका साथ रङहरूको पर्व होली मनाइयो। तराईका जिल्लामा होली मनाइने। तनहुको भीमाद नगरपालिका र म्याग्दे गाउँपालिका स्थित सेती नदीमा अवैध उत्खनन रोकिएन। कारबाही गर्ने अधिकार नभएको भन्दै पन्छियो स्थानीय प्रशासन। अछाम मङ्गलसेनका मेयर बोहराले निर्वाचनमा बाँडेका अधिकांश आश्वासन अधुरै। जनप्रतिनिधिले 5 वर्ष झिना मसिना काममै बिताए। र नवलपरासी पश्चिमको सुनवलामा सबस्टेसन स्थापना। 2 वर्षभित्र दुर्गम क्षेत्रका जनताले अँध्यारोबाट मुक्ति पाउने ऊर्जा मन्त्रीको भनाई। अब न्यूज विस्तारमा। आपसी मेलमिलाप र सद्भावको पर्व होली आज काठमाडौँ उपत्यका सहित पहाडी र हिमाली क्षेत्रमा मनाइएको छ। फागुन शुक्ल पूर्णिमाको दिन मनाइने यो पर्वलाई रङहरूको पर्वका रूपमा लिइन्छ। आजको दिन बालबालिकादेखि वृद्ध-वृद्धाले एक आपसमा रङ अबिर लगाएर आपसी सद्भाव साट्ने गर्दछन्। होलिका दहनको खुसियाली मनाउन आपसमा रङ र अबिर लगाएर होली पर्व मनाउने परम्परा छ। वसन्त ऋतुको आगमनसँगै आपसी मेलमिलाप र सद्भावनाको सन्देश लिई आउने फागु पर्व आज परम्परागत रूपमा विभिन्न रङ र लोला खेली मनाउने परम्परा छ। यो पर्व आज पहाड तथा हिमाली क्षेत्रमा र भोलि तराई मधेसमा मनाइन्छ। यो पर्व पहाडी क्षेत्रमा फागु र तराईमा होली पर्वको रूपमा मनाइन्छ। काठमाडौँको बसन्तपुरमा राखिएको चिर विधिपूर्वक ढाली टुडी खेलमा विसर्जन गरेपछि आपसमा रङ दलेर यो पर्व मनाइन्छ। काठमाडौँ उपत्यका सहित पोखरा, पाल्पा, वीरेन्द्रनगर, इलाम, धनकुटा, धुलीखेल लगायतका क्षेत्रमा पनि होलीको रौनक छाएको छ। कोरोना महामारीका कारण विगतका 2 वर्ष होली उल्लासमय हुन सकेको थिएन। राष्ट्रपति विद्यादेवी भण्डारी र प्रधानमन्त्री शेरबहादुर देउवाले होली पर्वको अवसरमा शुभकामना दिएका छन्। जनकपुरमा होली महोत्सव सुरु भएको छ। महोत्सव आज सुरु भए पनि भोलि महामूर्ख सम्मेलन आयोजना हुनेछ। होलीकै अवसर पारेर मिथिला नाट्य कला परिषदले महामूर्ख सम्मेलन गर्नेछ। जानकी मन्दिर प्राङ्गणमा आयोजित होली महोत्सवको पहिलो दिन आज डम्फा वादन र होली संस्कृतिमाथि चर्चा परिचर्चा गरिएको छ। यस्तै हास्य कवि गोष्ठी, होली गायन लगायतका कार्यक्रम पनि हुनेछन्। गाउँ गाउँबाट आएका होली गायन समूह बीच प्रतिस्पर्धा गराइएको छ। यस्तै महामूर्ख सम्मेलनमा व्यङ्ग्यपूर्ण नाट्य प्रस्तुति, मूर्ख एवं महामूर्खको उपाधि वितरण साथै मूर्ख र महामूर्खलाई सम्मान तथा प्रेमोपहार वितरण गर्ने कार्यक्रम छ। परिषदले 61 सालदेखि जनकपुर धाममा महामूर्ख सम्मेलन गर्दै आएको छ। 2077 सालमा महजोडी मदन कृष्ण श्रेष्ठ र हरिवंश आचार्यलाई महामूर्खको उपाधि दिएको थियो। म्याग्दी र मुस्ताङमा बसोबास गर्ने अल्पसंख्यक जनजाति थकाली समुदायले आज तोरण लह पर्व मनाइएको छ। थकाली समुदायमा फागु पूर्णिमाको अवसर पारेर 3 दिनसम्म परम्परागत तोरण लह पर्व मनाउने प्रचलन छ। तोरण लह मनाउन घर बाहिर र विदेशमा रहेका थकाली आफ्नो जन्मथलो फर्किएका छन्। थकाली समुदायले तोरण लह पर्वमा दिवंगत आफन्तको सम्झनामा पूजाआजा गर्दछन्। मुस्ताङको थासाङ गाउँपालिका स्थित कोवाङ क्षेत्र थकाली समुदायको उद्गम स्थल मानिन्छ। म्याग्दीको दाना, भुरुङ, तातोपानी, बेनी, दरबाङ लगायत बजार क्षेत्रमा थकाली समुदायको बाक्लो बसोबास छ। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले निर्वाचनमा प्रमुख प्रतिपक्षी नेकपा एमालेसँग तालमेलको संकेत गरेका छन्। कार्यकर्ता प्रशिक्षणका लागि बुटवल पुगेका माओवादी अध्यक्ष दाहालले आज सञ्चारकर्मी सामु गठबन्धनको निरन्तरता कांग्रेसको व्यवहारमा भर पर्ने बताएका हुन्। उनले प्रधानमन्त्री शेरबहादुर देउवा हर हालतमा गठबन्धन जोगाउने पक्षमा रहे पनि कांग्रेसका कतिपय नेताले विरोध गरिरहेकाले परिस्थिति के हुन्छ भनेर अहिले नै भन्न नसकिने बताए। उनले एमालेसँग समझदारी हुने नदेखिए पनि यो कुरा नेपाली कांग्रेसको व्यवहारमा भर पर्छ भनेका छन्। नेपाली कांग्रेसको केही नेताहरूले भन्ने गर्छन् नि माओवादी केन्द्रसँग कुनै हालतमा तालमेल गरिँदैन।
हुनै सक्दैन भन्ने ढङ्गले असाध्यै अतिवादी ढङ्गले बोल्ने केही नेता देखिनु भएको छ। हुन त प्रधानमन्त्रीजीले उहाँहरूलाई अब बोल्न बन्द गर पनि भनिसक्नु भएको छ। अब कङ्ग्रेसले लखेट्न नै थाल्यो भने त परिस्थिति के हुन्छ भन्न सकिँदैन। माओवादी केन्द्रका अध्यक्ष दाहालले आफ्नो पार्टी स्थानीय तहको निर्वाचनमा सकेसम्म तालमेल गर्ने भन्दा एकल रूपमै प्रतिस्पर्धा गर्ने पक्षमा रहेको बताए। गठबन्धनका सबै दलको एकै ठाउँमा तालमेल हुन्छ भन्ने नरहेको र आवश्यकता अनुसार तालमेल मात्र पार्टीको प्राथमिकतामा रहेको उनको भनाइ थियो। उनले वैशाख 30 गते निर्वाचन हुनेमा शंका नगर्न आग्रह गरे। उनले यस विषयमा प्रधानमन्त्री देउवासँग आज बिहान बालुवाटारमा भएको भेटमा आफूले जिज्ञासा राखेको र मतदान नभएसम्म आशंका भइरहने जवाफ दिएको जानकारी दिए। तनहुँको भीमाद नगरपालिका र म्याग्दे गाउँपालिकामा पर्ने सेती नदीमा अवैध उत्खनन भइरहेको छ। गैर कानूनी रूपमा नदीमा स्काभेटर तथा डोजर प्रयोग गरी नदीजन्य पदार्थ निकालिँदा पनि स्थानीय निकाय र प्रशासन भने मूक दर्शक बनेका छन्। म्याग्दे गाउँपालिकाले यस वर्ष ठेक्का सम्झौता गरेका 11 मध्ये 8वटा घाटबाट ठेकेदारले मनपरी ढङ्गबाट ढुङ्गा, गिटी र बालुवा उत्खनन गरिरहेका छन्। गाउँपालिकाले गरेको ठेक्का सम्झौतामा वातावरणीय प्रभावलाई ध्यानमा राखी हाते औजार मात्रै प्रयोग गर्न पाइने भनिए पनि दिनभर जसो डोजरको ओहोर दोहोर चलिरहन्छ। मजुवाटार, झकास, चुक्रेटार र टुनी बोट लगायतका घाटमा सम्झौता मिचेर नदीजन्य पदार्थ उत्खनन भइरहँदा पनि गाउँपालिका बेखबर जस्तै छ। आफ्नो नियम कानुन अनुसारको यही गरेर हैन कतिदेखि कतिसम्म दिनु मिल्छ भन्ने कुराले दिइसकेपछि अब उहाँहरूले जो राति चोरी निकासी गर्छ हैन यस्तो अब हामीले प्रहरी नै लगाएको हुन्छ। बेला बेलामा बिचरा 12-1 बजे म्याडम यो घाटमा गएर आएँ भन्छ, अहिले छैन भन्छ। मलाई नै सूचना आउँछ रातिको 8, 9, 10, 12 बजे अनि हामीले नै वाच गरिराखेकै अवस्था हो। अब कुन बेला कसरी छल्छन् त्यसमा हामी कमी कमजोरी होला हैन ठ्याक्रेकै अरूसँग भनेर म पन्छिनेवाला छैन। भीमाद नगरपालिकाले ठेक्का लगाएका बाँदरकुना, कात्तिके, झकास लगायतका 4वटा घाटमा पनि उत्खननको क्रम उस्तै छ। उत्खननका लागि तोकिएको क्षेत्रभन्दा बाहिर गएर नदीको बहावमा नै डोजर लगाइएको छ। दिनको समयमा मात्रै उत्खनन गर्न पाउने प्रावधानको ठेकेदारले खिल्ली उडाएका छन्। अझ ठेक्कामा नै नपरेको भीमादको दोब्ल्याङ क्षेत्रमा समेत राजनीतिक संरक्षणमा आफू खुसी दोहन भइरहेको छ। उत्खननको विषयवस्तुमा जाँदै गर्दाखेरिमा पहिला सुरुमा त यस्ता घाटहरू मेसिनहरू प्रयोग भएको थिएनन्। सुरुको 1-2 वर्ष त जब तेस्रो वर्षबाट मेसिनहरू प्रयोग गर्न थालियो हामीले निरन्तर नगरपालिकामा जानकारी गराउने अनि नगरपालिकाबाट चाहिँ कारबाही गरियोस् भनेर निवेदन गर्ने। प्रत्येक कार्यपालिकाको बैठकहरूमा पनि हाम्रो अध्यक्षज्यूले यस विषयमा जानकारी गराउने गर्नुभएको छ। अब यी विषयवस्तुहरूलाई हाम्रो स्थानीय सरकारले नसुन्या हो अथवा चाहिँ के छ त्यसमा पनि हामीलाई चाहिँ अलिकति शङ्का नै लाग्छ। रातको समयमा निन्द्रा नै भङ्ग हुने गरी डोजर मात्र चल्ने होइन ट्रिपरको दोहोरी नै चल्ने गरेको छ। जथाभावी हुने दोहनले बटुवा फाँटमा पहिरो खस्ने क्रम सुरु भएको छ। 100-150 कति टिपर ट्र्याक्टर छन् ती चाहिँ नन स्टप हो। बेलुका बिहान 5 बजे 3-4 बजेदेखिको नन स्टप बेलुका चाहिँ 9-10 बजीसम्म अझै कोही त राति पनि हिँड्छन्। हामीलाई चाहिँ सुत्नको पनि ऊ छैन हैन राति सुत्नु पनि नदिने अनि दिनमा चाहिँ धुवा धुलोले चाहिँ सर्व असर परिरहेछ। अवैध उत्खनन रोक्न जिल्ला अनुगमन समितिले दिएको निर्देशन स्थानीय तहले अटेर गरेका छन्। यता जिल्ला प्रशासन कार्यालय आफूलाई कारबाही गर्ने अधिकार नभएको भन्दै पन्छिँदै आएको छ। कानुनमा त जिल्ला प्रशासन कार्यालयलाई चाहिँ कारबाही गर्ने अधिकार नभएको हुँदाखेरिमा यो अलिक यहाँले भने जस्तै चाहिँ व्यथिति भएको चाहिँ गुनासोहरू चाहिँ आइरहेको छ र त्यो गुनासोलाई चाहिँ हामीले व्यवस्थापन गर्नका लागि अब कहाँ के कस्तो चाहिँ उत्खनन भएको छ भनेर चाहिँ एउटा त सम्बन्धित चाहिँ पालिकालाई तपाईँले चाहिँ गरेको चाहिँ प्रारम्भिक वातावरणीय परीक्षण प्रतिवेदन हामी कहाँ पठाइदिनुहोस् र तपाईँले ठेक्का लगाउँदाखेरिमा ठेक्काका शर्तहरू हुन्छन् ती ठेक्काका शर्तहरू के छन् पठाइदिनुहोस् भन्दाखेरिमा हामी कहाँ उहाँले त्यो डकुमेन्ट नै नपठाएको अवस्था छ। ढुङ्गा, गिटी, बालुवा उत्खनन बिक्री तथा व्यवस्थापन सम्बन्धी मापदण्ड 2077मा उत्खननमा मेसिन प्रयोग गर्न तथा रातको समयमा उत्खनन गर्न नपाइने स्पष्ट उल्लेख छ। तर आँखै अगाडि अवैध रूपमा नदी दोहन हुँदा गाउँपालिका र नगरपालिकाले
नदेखि झैँ गरेका छन्। ग्यालेक्सी फोकेका लागि तनहुँबाट अस्मिता खनालको रिपोर्ट। अब पालो रिपोर्ट कार्डको। आजको रिपोर्ट कार्डमा तारामान खड्काले तयार पारेको अछामको मङ्गलसेन नगरपालिका सम्बन्धी सामग्री। 2074 साल असार 14 गते भएको निर्वाचनबाट मङ्गलसेन नगरपालिका प्रमुखमा नेकपा एमालेका पदमबहादुर बोहरा विजयी भए। नगरपालिकाले असार 20 गते घरमै सामाजिक सुरक्षा भत्ता र पोषण भत्ता दिने, नगर क्षेत्रमा मदिरा व्यवस्थापन गर्ने, नगर उपभोक्ता सहुलियत कार्डका लागि अध्ययन गर्ने लगायतका जस्ता निर्णय गर्यो। त्यस्तै 2075-76 को बजेट मार्फत एक घर एक धाराको नीति लिइयो, तर यस्ता अधिकांश योजना कार्यान्वयनमा गएका छैनन्। आवेगमा, संवेगमा, ज्ञानको अभावमा यिनीहरूले जुन घोषणापत्र गरे त्यो बिल्कुल जनताहरूलाई आफ्नो मत आफ्नो पक्षमा पार्नको लागि मात्रै यिनीहरूले घोषणापत्र बनाएर तिनीहरूले ठाउँ ठाउँमा ओकल्दै गएको देखिन्छ। अन्य कुरा चाहिँ यिनीहरूले चाहिँ जसरी चाहिँ आफ्नो राजनीतिक पार्टीको कार्यकर्ताहरूलाई चाहिँ राजनीतिक आफ्नो पक्षमा मतभार पार्नको लागि यिनीहरूले चाहिँ गरे, त्यो अहिले आएर तिनीहरूलाई जनताको विकास गर्ने र नयाँ योजना बनाउने, आचार संहिताहरू नीति फ्रेमहरूलाई चाहिँ कार्यान्वयन गर्ने र नयाँ अवलम्बन गर्ने भन्दा पनि ती आफ्ना कार्यकर्ताहरूलाई जुन वचन दिएका छन् त्यो पुरा गर्नेतिर गर्दा गर्दै यिनीहरूको चाहिँ 5 वर्ष कार्यकाल गएको देखिन्छ। जनप्रतिनिधिले नै काम नगरेका होइनन्, तर घोषणापत्रमा उल्लिखित प्रतिबद्धता अनुसार चाहिँ काम नभएको हो। कारण मतदातालाई उल्लु बनाउने खालका प्रतिबद्धता लिएर उनीहरू मैदानमा उत्रिएका थिए। फलतः चुनावका लागि गरिएका प्रतिबद्धता पूरा हुन सकेनन्। जनप्रतिनिधि भने धेरै नै काम गरिएको दावी गर्छन्। मैले चुनावमा उठाएका कुरा र मेरा प्रतिबद्धताहरू मैले तयार गरेको घोषणापत्र अनुसार नै सबै काम भएको म सन्तोष छु। मैले उठाएका कुरा, मैले शिक्षा, स्वास्थ्य र कृषिलाई पहिलो प्राथमिकता र पर्यटनलाई प्राथमिकतामा राखेर प्रचार गरेको थिएँ। त्यसमा साना मसिना झिना कुरा गरेको थिएन। ती सबै कुराहरू भएका छन्। कार्य सम्पादन मूल्याङ्कनका आधारमा अछामको मङ्गलसेन नगरपालिका जिल्लामै उत्कृष्ट भएको छ। राष्ट्रिय प्राकृतिक स्रोत तथा वित्त आयोगले गरेको 753 स्थानीय तहको कार्य सम्पादन मूल्याङ्कन अनुसार सदरमुकाम रहेको मङ्गलसेन नगरपालिका जिल्लामै पहिलो बन्न सफल भएको हो। 12 महिना यातायात सञ्चालन हुने गरी सबै ओडामा सडक पुर्याउने, एक घर एक धारा बनाउने, सामुदायिक विद्यालयको समग्र व्यवस्थापनका लागि विशेष कार्यक्रम सञ्चालन गर्ने, आफू जहाँ आफ्ना त्यहाँ कार्यक्रम लागू गरिने, एक घर एक करेसाबारी पोषणयुक्त नगरवासी कार्यक्रम सञ्चालन गरिने, आयुर्वेद र योग शिक्षा मार्फत स्वस्थ नागरिक निर्माण, आन्तरिक र बाह्य पर्यटक भित्याउन नगर क्षेत्रका पर्यटकीय सम्भाव्य स्थलको पहिचान तथा संरक्षण। परिणाम 14वटै ओडा सडक सञ्जालमा 50 किलोमिटर नयाँ सडकको ट्र्याक, एउटा प्रमुख प्रशासकीय भवन, 3वटा ओडा कार्यालय निर्माण, 7वटा स्वास्थ्य चौकी भवन निर्माण, 6वटा 4 कोठे र 11वटा 2 कोठे विद्यालय भवन निर्माण, 15वटा शौचालय निर्माण, सबै ओडामा आधारभूत स्वास्थ्य केन्द्र स्थापना, निशुल्क सुत्केरी उद्धार कार्यक्रम सञ्चालन, सबै ओडा कार्यालयमा अनलाइन मार्फत व्यक्तिगत घटना दर्ता। नेकपा एमालेबाट नगर प्रमुखमा विजयी पदमबहादुर बोहराले 4691 मत ल्याएका थिए भने एमालेबाटै उपप्रमुखमा निर्वाचित सरिता उपाध्यायले 4911 मत ल्याएकी थिइन्। प्रमुखमा निकटतम प्रतिद्वन्दी काङ्ग्रेसका उम्मेद्वार चन्द्र प्रसाद ढुङ्गानाले 4553 मत पाएका थिए। गत भदौको बाढीले क्षति पुगेर बन्द रहेको म्याग्दी स्थित दरखोला दोस्रो लघु जलविद्युत आयोजना क्षमता घटाएर सञ्चालनमा ल्याइएको छ। बाढीले विद्युत गृह, बाँध र नहर बगाएपछि 43 किलोवाट क्षमताको आयोजना बन्द थियो। खोलाको किनारदेखि केही माथि सुरक्षित ठाउँमा विद्युत गृह निर्माण गरी आयोजना सञ्चालनमा ल्याइएको हो। आयोजनाको क्षमता घटाएर 35 किलोवाटमा सीमित गरिएको छ। गण्डकी प्रदेश सरकार र धौलागिरी गाउँपालिकाको 22 लाख रुपैयाँ सहयोगमा आयोजना मर्मत गरिएको हो। आयोजना सञ्चालनमा आएपछि लुलाङ, लमजुङ, मरेनी र खोरियाका 354 घरधुरी लाभान्वित भएका छन्।
बलात्कार अभियोगमा हिरासतमा रहेका एमाले नेता मोहन बानिया धरौटीमा रिहा भएका छन्। बाँके जिल्ला अदालतका न्यायाधीश ईश्वरी भट्टराईको इजलासले नेता बानियालाई 5 लाख रुपियाँ धरौटीमा छाड्न आदेश दिएको हो। जुम्लाकी 40 वर्षीय एक महिलाले आफूलाई बलात्कार गरेको भन्दै गत माघ 27 गते बाँके जिल्ला प्रहरी कार्यालयमा उजुरी दिएपछि एमाले सांसद बानिया गत फागुन 16 गते नेपालगञ्ज विमानस्थलबाट पक्राउ परेका थिए। उजुरीमा ती महिलाले बानियाले आफूलाई गत माघ 19 गते नेपालगञ्जको होटलमा लगेर जबरजस्ती करणी गरेको आरोप लगाएकी छन्। नवलपरासी पश्चिमको सुनबलमा न्यू बुटवल सबस्टेशन सञ्चालनमा आएको छ। सबस्टेशनको आज ऊर्जा जलस्रोत तथा सिंचाई मन्त्री पम्फा भूषालले उद्घाटन गरेकी हुन्। उनले जनतालाई 2 वर्षभित्र अँध्यारोबाट उन्मुक्ति दिने गरी काम गरिरहेको दावी गरिन्। ठूला आयोजनाबाट उत्पादित विद्युत राजधानी केन्द्रित हुँदा दूर दराजका जनता अँध्यारोमा बस्नुपर्ने बाध्यता रहेको उनको भनाइ छ। कति ठुला आयोजना राजधानी केन्द्रित, त्यसपछि साना जलविद्युत आयोजना भनेर जिल्ला सदरमुका केन्द्रित मात्रै जलविद्युतको आयोजना निर्माण गर्दाखेरि हामी साँच्चै जलस्रोतका धनी भन्ने, अँध्यारोमा बस्ने र अनि अलिअलि विद्युत प्रसारण पुर्याउँदाखेरि पनि लोड सेडिङको मार खप्यौँ। त्यसको पनि सही ढङ्गले व्यवस्थापन गरेको कारणले चाहिँ जहाँ लाइन पुगेको छ त्यहाँ बत्ती बाल्न सक्ने स्थितिमा हामी पुग्दै गर्दा आज यो सबस्टेसनको उद्घाटन गर्दा यसले राष्ट्रिय हिसाबले पूर्व पश्चिमका विद्युत प्रसारणका निम्ति एउटा महत्त्वपूर्ण योगदान गरेको छ। यस्तै नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङले केही वर्ष यता विद्युत महसुल दर घटिरहेको र 50% उपभोक्ताले निःशुल्क बिजुली बालिरहेको बताएका छन्। छिट्टै सबस्टेशनमा 11 र 33 केभीको संरक्षण विस्तार गरी अन्तर्देशीय प्रसारण लाइन मार्फत नेपालबाट भारततर्फ विद्युत निर्यात गर्ने उनको भनाइ छ। सबस्टेशन 1 अर्ब 5 करोड रुपियाँ लागतमा निर्माण गरिएको हो। पर्वतको मोदी गाउँपालिकाको उत्तरी भेगमा गुरुङ समुदायको बसोबास रहेको भुक देउराली गाउँ छ। आँखै अघिदेखि नै हिमालको मनोरम दृश्य र लहरै मिलेका एकनासका घरहरूदेखि ठाउँ ठाउँमा निर्माण गरिएका सार्वजनिक शौचालयले यस गाउँको सुन्दरतामाथि सभ्यता पनि थपिदिएको छ। तर अवसर र बाध्यताले गाउँ छाडेकाहरूका कारण त्यहाँका अधिकांश घरमा मान्छे बस्दैनन्। गाउँ नछाडेकाहरू होमस्टे मार्फत रित्तिसकेको गाउँमा रौनक बढाउन लागि परेका छन्। प्राकृतिक सौन्दर्यमा कला थप्ने काम यहाँका स्थानीयले गरेका छन्। लहरै जोडिएका 200 भन्दा बढी घरहरूमा नीलो र सेतो रङ पोतिएको छ। रातमा पनि भुकदेउराली गाउँ उज्यालो देखिन्छ। मान्छे नबस्ने आधा भन्दा बढी खाली घरमा समेत बत्ती जोडिएका छन्। 1 दिन 2 दिनको लागि आउने मान्छेहरू त 4-5 दिन बस्ने थियो कि एकदम रमाइलो भनेर जानु मनै लागेन। हामी त भन्थ्यो हाम्रो पालामा त यो गाउँ त बेसी रमाइलो, एकदमै रमाइलो। तर भयो नि अहिले उति साह्रै उस्तो छैन। अझै पनि हाम्रो गाउँ रमाइलो छ। अब देखुन झन् पनि रमाइलो हुन्छ। यो गाउँमा युवा उमेर समूहको मान्छे भेट्न मुस्किल छ। उनीहरू वैदेशिक रोजगारीका लागि विदेशिएका छन्। 10 वर्षे माओवादी द्वन्द्वका बेला विस्थापित भएकाहरू पनि गाउँ फर्किएका छैनन्। यो गाउँमा बाहिरबाट पाहुना आइपुग्दा स्थानीयमा बेग्लै खुसियाली छाउने गर्छ। एक दिनका लागि आएका पाहुनालाई पनि घरकै सदस्य जसरी गरिने व्यवहारले गहिरो आत्मीयता देखाउँछ। अहिले उनीहरूमा होमस्टेकै कारण रित्तिएको आफ्नो गाउँ फेरि भरिने आशा पलाएको छ। सङ्कटकाल पछि गाउँ क्षेत्रमा लगभग विस्थापित भएको अवस्था हो जुनसुकै ठाउँमा पनि। तैपनि हामीले अब एउटा प्रदेश सरकारको नीति नियम अनुसार होमस्टे कार्यक्रमलाई चाहिँ अगाडि बढाएर लगभग गाउँ फर्क अभियान हामीले चलाउने कोसिस गरेका छौँ। लगभग 2-4 घर त अब फर्किने अवस्था भइसक्यो। चलचित्रदेखि विभिन्न गीतहरूको छायाङ्कन गर्न समेत यो गाउँमा चलचित्रकर्मी आइपुग्ने गर्छन्। यहाँका 11वटा घरमा होमस्टे सञ्चालन गरिएको छ।
पाहुनालाई गाउँमै उत्पादन भएका खानाको परिकार, कोदोको सेलरोटी, कोदोकै सुक्खा रोटी, भुटेको मकै, भटमास, गुन्द्रुकको अचार, कोदोको ढिँडो, स्थानीय जातका दाल, लोकल कुखुराको मासु लगायतका खाना परिकार खुवाउने गरिएको छ। पर्वत, बागलुङ, पोखरा, काठमाडौँ लगायतका ठाउँबाट दैनिक 15-20 जना पर्यटक आउने गरेका छन्। अतिथिहरूलाई स्वागत गर्ने एउटा सिस्टम राम्रो तरिकाले बसालिएको रहेछ। होमस्टे ग्रामीण वातावरणमा यहाँ बसालिनु रहेछ। अतिथिहरूलाई पुराना घरहरूमा लगेर पुरानो तरिकाले चाहिँ व्यवस्थापन गरेर चाहिँ राख्ने एउटा शैली अनुगमन गरेकोमा हामीलाई एकदमै खुसी लागेको छ। यो गाउँ घुम्दाखेरि पनि एकदमै रमणीय, डाँडोमा बसेको पुरा गुजुमुच्च गाउँ, सबै गाउँको घरको चाहिँ शैली एउटै छ। यो गाउँका अधिकांश युवा बेलायत, हङकङ, युरोप लगायतका देशमा छन्। केही काठमाडौँमा छन्। उनीहरूले नै आफ्नो गाउँलाई नमुना बनाउन व्यवस्थित घोरेटो, सार्वजनिक शौचालय, सडक बत्ती, फोहोर व्यवस्थापन, गाउँका सबै घरहरूमा बत्ती जडानदेखि एउटै रङ लगाउने लगायतका कार्यमा आर्थिक सहयोग गर्दै आएका छन्। ग्यालेक्सी फोकेका लागि पर्वतबाट सुमनजङ थापाको रिपोर्ट। ग्यालेक्सी प्रदेश न्यूज सक्नु अघि हेडलाइन्स। हिमाली र पहाडी जिल्लामा आज हर्षोल्लासका साथ रङहरूको पर्व होली मनाइयो। तराईका जिल्लामा होली मनाइने। तनहुको भीमाद नगरपालिका र म्याग्दे गाउँपालिका स्थित सेती नदीमा अवैध उत्खनन रोकिएन। कारबाही गर्ने अधिकार नभएको भन्दै पन्छियो स्थानीय प्रशासन। अछाम मङ्गलसेनका मेयर बोहराले निर्वाचनमा बाँडेका अधिकांश आश्वासन अधुरै, जनप्रतिनिधिले 5 वर्ष झिना मसिना काममै बिताए। र नवलपरासी पश्चिमको सुनवलमा सबस्टेसन स्थापना, 2 वर्षभित्र दुर्गम क्षेत्रका जनताले अँध्यारोबाट मुक्ति पाउने ऊर्जा मन्त्रीको भनाई। ग्यालेक्सी प्रदेश न्यूज अहिलेलाई सकियो। राति 8 बजे न्यूज आवर लिएर आउनेछौँ। नमस्ते।